डियर कल्याण, माया भनेको त एउटा दाग रहेछ। न रङ्ग देखिन्छ, न आकार देखिन्छ। बिस्तारै बिस्तारै फैलदै जाने त्यो दाग जब इज्जतमा परिणत हुन्छ, तब जिन्दगानी सकसमा फस्दो रहेछ। मायाका फेरोहरू समाएर, मायाका लामा लामा कथाहरू बुनेर मान्छेले जिन्दगी कटाउने मेलो जब सुरु गर्छन्, तब कहिलेकाहीँ त्यही लामै लामा फेरोहरू आफ्नो लागि जन्जिर बन्छन् र मान्छे त्यही जन्जिरभित्र फस्दो रहेछ। मेरो नाम सन्देश लिम्बू हो। मेरो जन्म विक्रम सम्वत 2038 सालको मङ्सिर 22 गते तेह्रथुम जिल्लाको सन्दु गाउँ ह्याथ्रोङ झरना वडा नम्बर 3 मा भएको हो। हाल फेदाम गाउँपालिका वडा नम्बर 4 मा पर्छ। मेरो गाउँमा 500 घरधुरी छन्, जहाँ 80% लिम्बूहरूको बसोबास छ, 10% राई र बाँकी 5% क्षेत्री र अन्य जातहरू गरेर अर्को 5% गरेर 500 घरधुरी छन्। मेरो बुबाको नाम राजप्रसाद लिम्बू हो र आमाको नाम दिलमती लिम्बू हो। मेरो बुबा सामान्य कृषक हुनुहुन्थ्यो। गाई भैँसी बाख्रा सुँगुरहरू थियो घरमा। हामी 5 भाइ र 2 बहिनी थियौँ। म साइलो छोरा हुँ। मैले सानोमा श्री भगवती प्राथमिक विद्यालय सन्दु वडा नम्बर 2 मा पढेको। मैले त्यहाँ 5 कक्षासम्म पढेर त्यसपछि सन्दु माध्यमिक विद्यालयमा पढेँ। यो त्यति बेला 1 नम्बर वडामा पढ्थ्यो। म एकदमै गरिब परिवारमा जन्मिएको मान्छे हुँ। डियर कल्याण, मेरो गाउँमा ब्रिटिस लाउरेहरू थुप्रै हुनुहुन्छ र ब्रिटिस लाउरेहरूको ठुलो बसोबास थियो। चाडबाडमा धरानबाट धनकुटाको हिले हुँदै बसन्तपुरसम्म गाडीमा र त्यहाँबाट भरिया लगाएर 2 दिनसम्म हिँडेर हाम्रो गाउँमा तामझामका साथ ब्रिटिस लाउरेहरू आउँथे। गाउँका गरिब हामीहरू ट्वाल्ल परेर उहाँहरूलाई हेर्थ्यौँ। मलाई अझै पनि याद छ, विक्रम सम्वत 2045 सालको मङ्सिरमा त्यति बेला कृषि सहायक मन्त्री परशुराम खापुङ हाम्रो गाउँको सन्दु निम्न माध्यमिक विद्यालय माविमा परिणत भएकोले त्यसलाई उद्घाटन गर्न आउनुभएको थियो। त्यति बेला मन्त्री कस्तो हुन्छन् भन्ने हाम्रो बाल मस्तिष्कमा ठुलो प्रभाव परेकोले हामी त्यहाँ हेर्न गएका थियौँ। र जब मन्त्री परशुराम खापुङ त्यहाँ आउनुभयो र त्यति बेला त्यहाँका मानिसहरूले म लगायत 2-4 जना मानिसलाई भित्र जान दिनु भएन, किनभने हामीले थोत्रो लुगा र मैलो लुगा लगाएका थियौँ। हामी गरिब भएको कारण त्यहाँ जान पाएनौँ। त्यो दिन वास्तवमा हामी मन्त्री कस्तो होला, मन्त्री भनेका कस्ता हुन्छन् भनेर हेर्न गएका थियौँ। तर गरिब र फाटेको लुगा लगाएको कारण हामीलाई त्यहाँका मानिसहरूले मन्त्रीको नजिक जान दिएनन्, अर्थात् स्कुलभित्रै पस्न दिएनन्। त्यसपछि हामी पारी डाँडामा बसेर हेरेका थियौँ। गरिब भए पनि स्वाभिमानको जिन्दगानी थियो हाम्रो। डियर कल्याण, बुबाले सिकाउनु भएको स्वाभिमानको कारण जीवनमा धेरै ठुलो पाठहरू हामीले बालापनमै सिकेका थियौँ। यसरी मैले त्यही सन्दु माविमै पढ्दै गएँ। पढाइमा पहिला फर्स्ट हुन्थेँ म, तर पछि सेकेन्ड र थर्ड भए। त्यसपछि कहिल्यै प्रथम हुन सकिनँ म। सन्दु मावि डाँडामा थियो। चैत वैशाखमा हावा चल्थ्यो, सल्लाहका बोटहरू सुसाउँथे। जब हामी सन्दु माविबाट माथि डाँडामा उक्लन्थ्यौँ, त्यहाँबाट कुम्भकर्ण र कञ्चनजङ्घा प्रष्ट देखिन्थ्यो। पूर्वतिर कोया खोला, पश्चिमतिर नेपालको सबभन्दा अग्लो ह्याथ्रोङ झरना थियो। सुन्दर गाउँ मेरो, स्वर्गको टुक्रा खसे जस्तै भान हुन्थ्यो।
त्यही सुन्दर गाउँभित्रको गरिबीमा मैले बालापन बिताएँ। मलाई अझै पनि याद छ, तलतिरका खेतहरू बेसी बेसी हुँदै तलतिर झर्दै जान्थे। माथि माथितिर सन्दोमाविबाट उक्लेपछिका सल्लाका बोटहरू छिचोलेर माथि पुग्दा कुम्भकर्ण र कञ्चनजङ्घा हिमाल हाँसिरहेका हुन्थे। त्यही हिमाल हेरेर मैले बालापन गुजार्दै गएँ। गाउँमा सानो बजार थियो। दसैँ तिहार, पञ्चमी मेला, भगवती मन्दिर अझै पनि याद आउँछ गाउँको। यसरी बालापन सँगसँगै ढेर कल्याण विक्रम सम्वत 2053 सालमा मैले एसएलसी दिएँ र रिजल्ट नआउँदासम्म म गाउँमै बसेँ। खेती किसानी चल्थ्यो र त्यही खेती किसानीमा समय गुजार्दै गएँ। विक्रम सम्वत 2054 सालमा एसएलसीको रिजल्ट आयो र त्यसपछि म पढ्नको लागि मोरङको उर्लाबारी बहुमुखी क्याम्पसमा ओर्लिएँ। गाउँ छोडेर म सुनाउँछु मेरो जिन्दगानीको कथा। आज सुनाउँछु डियर कल्याण तपाईँलाई दिल खोलेर। डियर कल्याण, जब एक्कासी भत्कन्छन् विश्वासका पर्खालहरू, तब चेपिएर त्यही पर्खालभित्र कसरी बुन्न सक्छ मान्छेले प्रेमको कथा। कसैले बाटो मोडेपछि उदास उदास बनेका यी आँखाहरूले कसरी हेर्न सक्छन् जुनका कथाहरू। कसरी आँखाभित्र साँचेर राख्न सक्छन् जुनेली रातका सपनाहरू। साँच्ची प्रेयसीहरूले बाटो मोडेपछि उदास उदास भएको म आकाशको पिलपिले तारा जस्तो जिन्दगी लिएर बाँचिरहे, हाँसिरहे। अहिलेसम्म पनि अनवरत हिँडिरहेको मेरो जीवनको यात्रा कहाँसम्म पुगेर सकिन्छ थाहा छैन, तर म आज लेख्छु डियर कल्याण तपाईँलाई मेरो कथा। म सुनाउन चाहन्छु तपाईँलाई मेरो कथा। म मोरङको उर्लाबारीमा पढ्नको लागि लुगा फाटा र कोसेलीहरू लिएर आएको थिएँ पहिलो पटक। उर्लाबारीको मधुमल्ला रोड हाटखोलामा सानी आमाको घर थियो। मेरो सानी आमाको श्रीमान सानो बुबा ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो। 3 जना सन्तान थिए। 3 जना सन्तानमध्ये 2 जना मभन्दा जेठो हुनुहुन्थ्यो र कान्छो छोरा मभन्दा उमेरले सानो थियो। मभन्दा माथिका 1 जना दाजु र 1 जना दिदी हङकङमा हुनुहुन्थ्यो त्यति बेला। र सानी आमा र सानो भाइ त्यही हाटखोलामा घर थियो, त्यहीँ बस्नुभएको थियो। सानो बुबा ब्रिटिस आर्मी भएको कारणले बिदामा लन्डनबाट हुनुहुन्थ्यो। त्यो बाहेक त्यो घरमा सबै सानी आमाले रेखदेख गर्नुहुन्थ्यो। आफ्नै आमाको बहिनीको घरमा बस्न मलाई कुनै सकस थिएन। म त्यहाँ आइपुगेँ। गाउँको गरिबीमा हुर्किएको म साधारण लुगा फाटा र कोसिली बाहेक मसँग ल्याउने कुनै चिज थिएन। मेरो बुबासँग कुनै चिज थिएन। त्यसपछि म त्यहीँ आएर बसेँ डियर कल्याण। समय गुज्रदै गयो। म त्यहाँ आएपछि आइतबारे स्थित उर्लाबारी बहुमुखी क्याम्पसमा गए। 40 मिनटमा पुग्थेँ म, फटाफट हिँडेर, नत्र 1 घन्टा लाग्थ्यो। पैसा नभएको कारणले म हिँडेर जान्थेँ र हिँडेर आउँथेँ। त्यसरी मैले आफ्नो पढाइ सुरु गरेको डियर कल्याण। तर म सानी आमाको घरमा बस्दा पहिला धेरै माया गर्नुभयो, तर बिस्तारै बिस्तारै उहाँहरूको मायाबाट म टाढिँदै गएँ। जब उहाँहरूको मायाबाट टाढिँदै जान्थेँ म, तब आफूलाई एक्लो महसुस गर्थेँ। उदास उदास जिन्दगीको कथा आफूभित्र बोकेर म पढ्न जान्थेँ, आउँथेँ। म बिहानै 6 बजे उठेर क्याम्पस जान्थेँ।
त्यसपछि उहाँहरूको मायाबाट टाढिएपछि मैले घरको खाना बनाउने काम गर्न थालेँ। सानी आमा र सानो भाइलाई खाना बनाएर खुवाउँथे। 11 बजे हतार हतार पढेर म सानी आमाको घरमा आउँथेँ र खाना बनाउँथेँ, सबैलाई खुवाउँथेँ, सरसफाइ गर्थेँ। पछि मसँग पढाइ खर्च कम हुन थालेपछि एकजना त्यही गाउँकै ठेकदार हुनुहुन्थ्यो। उहाँको नाम राम प्रसाद राई हो। उहाँ घर बनाउने काम गर्नुहुन्थ्यो। एक दिन मैले उहाँसँग अनुरोध गरेँ, म पढेर आएपछि मलाई पनि काममा लगाइदिनुहोस् न, 2-4 पैसा आउँछ, पढ्ने खर्च निस्कन्छ। उहाँले मलाई हेर्नुभयो र मुसुक्क हाँसेर भन्नुभयो, मेहनती रहेछौ, हुन्छ आऊ। त्यसपछि म सानी आमाको घरमा बसेर मजदुरी गर्थेँ डेढ किनकि मसँग पैसा आउँदैन थियो। मेरो बुबा गरिब हुनुहुन्थ्यो। संयोग यस्तो भयो कि त्यो साल मेरी सानी आमाले घर बनाउन थाल्नुभयो, 6 तल्ले घर बन्ने भयो। ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो सानो बुबा, त्यसैले कुनै कुराको कमी थिएन। र त्यही सानी आमाको घरमा र त्यही घर बन्दा म संयोगले त्यही मजदुरी गर्थेँ। सानी आमाले ठेकदारलाई पैसा दिनुहुन्थ्यो र ठेकदारले मलाई ज्याला दिन्थ्यो। त्यसपछि रामप्रसाद राईले मलाई छान्दै जानुभयो किनकि म काम गर्थेँ र त्यही मजदुरी गरेको पैसाले क्याम्पसको फी र लुगा फाटाको खर्च जुटाउँथेँ। कुरा विक्रम सम्वत 2055 सालको हो डेढ। त्यति बेला म कक्षा 12मा पढ्दै थिएँ। एक दिनको कुरा हो, म हिँड्दै हिँड्दै क्याम्पस जाँदै थिएँ। क्याम्पस नजिकै पुगेपछि एकजना रातो साडीमा कालो ब्लाउज लगाएकी त्यही हाम्रै कलेजको ड्रेसमा एकजना छात्रा घरबाट निस्किन्, घरको गेटबाट, किनकि म जाने बाटो त्यही थियो। र उनी त्यहाँबाट खुरुखुरु अगाडि बढ्दै जाँदा उनले सोधिन्, क्याम्पस कहाँ पर्छ भनेर। म पनि त्यही क्याम्पस जाने हो, सँगै जाउँ न भने। उनको नाम सङ्गीता सुब्बा हो। पुक्क परेका गाला, गोरी, लामो कालो कपाल, अत्यन्तै आकर्षक अनुहार थियो उनको। हिस्सी परेकी उनी सङ्खुवा सभाबाट त्यहाँ आएकी रहेछिन् र जुन घरबाट निस्किन् त्यो घर उनको फुपूको घर रहेछ र त्यहीँबाट निस्केकी हो। त्यही साल एसएलसी सकेर फुपूको घरमा पढ्न भनेर त्यहाँ आएकी सङ्गीताले मलाई क्याम्पस कहाँ पर्छ र क्याम्पस जाने बाटो कुन हो भनेर सोधेपछि हाम्रो बाटो एउटै हुनु स्वाभाविक थियो। त्यो दिन उनको पहिलो दिन रहेछ। त्यो दिन दोबाटोमा भेटिएकी सङ्गीतासँगको पहिलो परिचयले मलाई खासै असर गरेन। त्यसपछि हामी क्याम्पससम्म पुग्यौँ। उनी आफ्नो कक्षा कोठातिर लागिन्, म आफ्नो कक्षा कोठातिर लागेँ। र त्यसपछि कक्षा सकिएर म फटाफट फर्किएँ। त्यति बेला मैले सङ्गीतालाई देखेन। अक्कल ठुक्कल भेट हुन्थ्यो। जब भेट हुन्थ्यो उनी फटाफट मेरो नजिक आउँथिन् र मसँग कुरा गर्दै हिँड्थिन्। कुरा सामान्य हुन्थे, पढाइका कुराहरू हुन्थे। सङ्खुवा सभाबाट फुपूको घरमा आएर पढ्न थालेकी म, मेरो पढ्ने धोको छ, म पढ्न चाहन्छु। पढाइका कुरा, शिक्षाका कुरा मात्र हुन्थ्यो ढेरकल्या। दिनहरू बित्दै जान थाले। दिनहरू बित्दै जाने क्रममा कहिलेकाहीँ उनले मलाई कुरेर बस्थिन्। मैले भन्थेँ, तिमीले कति बेर कुरेको मलाई? होइन, एकछिन मात्र कुरेको। मलाई थाहा थियो उनले धेरै बेर कुर्थिन् मलाई र हामी त्यहाँबाट घरतिर निस्कन्थ्यौँ। बाटोमै पर्ने उनी आफ्नो फुपूको घर छिरेपछि म त्यहाँबाट फटाफट हिँडेर आफ्नो सानी आमाको घरमा आउँथेँ। खाना बनाउँथेँ, भाँडा माझ्थेँ, सारा कामहरू गरेर फेरि मजदुरी गर्न निस्कन्थेँ। जति समय मजदुरी गर्थे त्यति समयको पैसा लिन्थे र लुगा फाटा किन्थे।
यसरी मेरो जिन्दगानी चल्दै गयो र त्यो सँगसँगै सङ्गीताको सामिप्यता पनि बढ्दै गयो। एक दिनको कुरा हो, कलेज बाहिरको क्यान्टिनमा हामी बसेर चिया खाइरहेका थियौँ। त्यति बेला मैले भने, मलाई त ब्रिटिस आर्मी बन्ने रहर छ। मैले आफ्नो सपना सुनाएँ। कस्तो राम्रो कुरा, सङ्गीताले सहमति दिए र त्यसपछि सङ्गीताले भने, सन्देश, हाम्रो यात्रा यो कलेजमा मात्र होइन, जीवनभर सँगै हुनुपर्छ। मैले हुन्छ भने। कुरा सामान्य थियो डियर कल्याण, तर समयले, परिस्थितिले, भाग्यले हामीलाई नजिक बनाएको थियो। विक्रम सम्वत 2056 सालमा म ब्रिटिस आर्मीमा भिड्ने भए। ब्रिटिस आर्मीको पहिलो परीक्षामा भिड्ने भए। त्यति बेला मेरै गाउँमा जहाँ म जन्मेको थिएँ त्यहाँ गल्ला लिएर आउँथे। त्यो गल्ला पास गर्नु पर्थ्यो मैले। र एक दिन म त्यसको लागि आफ्नो गाउँ फर्केँ। साउन महिनामा गाउँमा गल्ला हुन्थ्यो र म त्यहाँ भाग लिन पाउँथेँ। विक्रम सम्वत 2056 सालमा म गल्लामा फेल भएँ डियर कल्याण। म सुनाउँछु मेरो कथा, मेरो जिन्दगानीको कथा आज तपाईँलाई सुनाउँछु। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, तिम्रो मायाको आस बोकेर मेरा हरेक साँझहरू चल्थे र चलेका थिए। तर एकरो रोटी पाक्ने भए सायद मेरो जिन्दगीमा भोज गर्न पुग्थ्यो होला। कहिलेकाहीँ सोच्छु, मान्छे पाल्न पो सजिलो हुँदो रहेछ, आशाहरू पाल्न त गाह्रो हुँदो रहेछ। तिनै पालिएका मेरा आशाहरू, तिनै पालिएका मेरा भरोसाहरू जब एक एक गर्दै चुट्दै गए, चुटिँदै गए, फैलन सकेनन्, तब मनभित्रका आँचलहरू यसरी खुम्चिएर बस्दा रहेछन् र जीवन जुनेली रात होइन, अँधेरी रातमा परिणत हुँदो रहेछ। तिनै परिणत हुने जिन्दगानीका कथाहरू शब्द शब्दमा लेखेर डियर कल्याण आज म तपाईँलाई पठाइरहेको छु। तपाईँकै कार्यक्रम मेरो कथामा म पहिलो पटक फेल भएँ, तर नियम अनुसार 3 पटकसम्म लड्न पाइन्थ्यो। मसँग अझै 2वटा सम्भावनाहरू जीवित थिए र मैले यो कुरा फर्किएपछि सङ्गीतालाई सुनाए। उसले आत्मबल दिए, चिन्ता गर्नु हुँदैन, जब एक पटकको असफलताले केही हुँदैन भने। हाम्रो सबै कुरा चल्दै गयो, सँगसँगै जाने, सँगसँगै आउने अनवरत यात्रा हुन्थ्यो सङ्गीताको र मेरो। ती बाटोहरू, बाटोमा उड्ने धुलो जब हामीलाई छलेर कतै टाढा जान्थ्यो, लाग्थ्यो हाम्रो मायाको सन्देश बोकेर हिँडिरहेको छ। डियर कल्याण, कति यादहरू जिन्दगीका पछिल्ला हिस्सामा लुकेर बसेका हुन्छन्, कति स्मृतिहरू जिन्दगीको पछाडि लुकेर बसेका हुन्छन्। कहिलेकाहीँ तिनै सम्झनाहरू आफ्नै अगाडि बाटो छेक्न आउँछन्, तब गाह्रो हुँदो रहेछ। यसरी सङ्गीताले मलाई पल पल क्षण क्षण आत्मबल दिइरहन्थे। ऊ पनि फुपूको घरमा बसेर पढेकी चेली, म पनि सानी आमाको घरमा बसेर पढेको केटा। भावना मिल्थ्यो, कुरा मिल्थ्यो, जिन्दगानीका सब चिजहरू मिल्थे हाम्रा। त्यसैले हामी नजिक भयौँ। समय गुज्रदै गयो। विक्रम सम्वत 57 सालको साउनमा फेरि गल्ला आयो गाउँमा। म फेरि गाउँ गएँ। जाने बेला सङ्गीताले आशीर्वाद दिए, गुड लक भनी। म त्यसपछि साउनमा पास भएँ, गल्ला पास भए डियर कल्याण। अब त्यसपछि
अर्को यारु भन्ने अर्को एउटा परीक्षा हुन्थ्यो। परीक्षा भनौँ अथवा प्र्याक्टिकल भनौँ, त्यो यारु पास गरेपछि त्यसपछि हामीलाई कहाँ घटाउने हो त्यहीँबाट घटाउँथ्यो। गल्ला पास गरिसकेपछि 2 महिना समय थियो। त्यसैले म गाउँबाट हिँडेर 2 दिन बसन्तपुर आएँ र त्यहाँबाट त्यही दिन ओर्लाबारी आएँ। म त्यहाँ आएपछि सङ्गीता खुसी भई, यति खुसी भई मभन्दा धेरै खुसी भई। मैले भने म गल्लामा पास भएँ तर यारोमा पास हुनुपर्छ सङ्गीता, त्यसको लागि मैले अर्को परीक्षा पास गर्नुपर्छ, त्यो पनि ठुलो परीक्षा हो। त्यसपछि मलाई ब्रिटिस पठाउँछ कि सिङ्गापुर पठाउँछ थाहा हुँदैन, हाम्रो भेट हुन्छ कि हुँदैन। मैले यति मात्र भनेको थिएँ। उसले त्यति बेला भने, त्यसो भए बिहे गरेर मात्र जानुस्, म तपाईसँग बिहे गर्न चाहन्छु। उसले यही भने। ऊ खुसी थिए र उसले बारम्बार बिहे गर्ने कुरा दोहोऱ्याइरहेकी थिए सङ्गीताले। त्यही सालको मङ्सिर महिनामा म यारुको लागि गाउँ आएँ। गल्ला पास भएका हामी 40 जना मध्ये 32 जना छानिनु पर्ने थियो। 8 जना फालिनु पर्ने भयो। दुर्भाग्यले म 8 जनामा परे, डियर कल्याण। त्यसपछि म फेल भएपछि म त्यहाँबाट 2 दिन हिँडेर बसन्तपुर आएँ र बस चढेर फेरि ओर्लाबारी आएँ। सङ्गीतालाई मैले भेटेँ। त्यति बेला सङ्गीताले मलाई ढाडस दिइन्। म लगातार 3 पटकसम्म गल्लामा लडेको, 1 पटक फेल भए, 2 पटक पास भए, तर 2 पटक म यारुमा पास हुन नसकेपछि अब मेरो ब्रिटिस आर्मीमा लड्ने अधिकार खोसियो। 3 पटक भन्दा बढी लड्न पाइँदैन थियो। त्यसैले मेरो त्यो सम्भावना टुटिएपछि सङ्गीताले विवाह गर्ने कुरा निकालिने, किनकि म 21 वर्ष पुरा भएर 22 वर्ष लागिसकेको थिएँ। 22 वर्ष लागेपछि ब्रिटिस सेनामा लड्न पाइँदैन। मेरो ब्रिटिस सेनाको सपना उड्यो। त्यसपछि सङ्गीताले आफ्नो रूप परिवर्तन गर्न थाली। एक दिन मैले सङ्गीतालाई भने, अब म विदेश जान्छु। उसले हुन्छ भने र मैले अर्को दिन भने, म तिमीलाई विवाह गर्न चाहन्छु। त्यो दिन उसले भने, हैन, तपाईँ गएर आउनुहोस् न, विश्वास ठुलो कुरा हो, म कुरेर बस्छु नि भने। मैले भने, म ब्रिटिस आर्मीमा छानिन थाल्दा तिमीले बिहे गरेर मात्र जानु भनेर रुन्थ्यौ। तर अहिले किन यसरी बिहे अहिले गर्दिन भन्छौ? तर तिम्रो इच्छा मैले तिमीलाई हृदयभित्र राखिसकेको छु सङ्गीता। म एउटा सोझो इमान्दार केटा हुँ। मसँग ठुला सपनाहरू छैनन्। म तिम्रो मायामा आफ्नो जिन्दगीलाई भुलाउन पाए मलाई केही चाहिँदैन। म बोल्दै थिएँ, मेरा आँखाबाट आँसु झरे, डियर कल्याण। मैले एकदमै माया गर्थेँ सङ्गीतालाई। गरिब, असहाय, आफ्नै सानी आमाको घरमा बसेर मजदुरी गरेर पढेको केटामा आफ्नै फुपूको घरमा आएर पढेकी सङ्गीता मेरो लागि सहयात्री जस्तै थिए। दुःखमा सुखमा जब उसले साथ दिए तब मैले आफ्नो हृदय जिगेर उसलाई जिम्मा लगाइसकेको थिएँ। जब जब उसलाई देख्दैन थिए तब तब मन रुन्थ्यो। एकान्तमा धेरै पटक रोए। त्यो बीचमा उसले विवाह गर्दैन भने कुरा सुनेपछि आफैले आफैलाई सन्तोष दिए। होला अहिले परिस्थिति त्यस्तै होला, कुर्छु भने केही छ, म पनि कस्तो केटा भनेर आफैले आफैलाई थमथमाए। डियर कल्याण,
त्यसपछि म विदेश जान्छु भनेर बहराइनको लागि मेरो भिजा लगाए। म बहराइन जाने भए। जाने बेला पनि सङ्गीताको जुन उत्सुकता थियो त्यो उत्सुकतामा कमी देखे। सायद उसले ब्रिटिस आर्मीको रूपमा मलाई देखेकी। म जब बहराइन जान थाले म उसका सपनाहरू पनि ओझेल परे होलान्। जे जस्तो भए पनि मैले सङ्गीतालाई बोलाएर उसलाई आफ्ना सबै कुराहरू राखेर म तिमी बिना बाँच्न सक्दिनँ भनेर विक्रम सम्वत 2060 सालमा म बहराइनको लागि उड्ने भए। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, प्रेमको मुसलधारे वर्षामा ओत लाग्ने बहानामा जब जोडीहरू एउटै छातामा एक अर्कोसँग गाँसिएर मुसलधारे पानी छाताले छेक्दै हिँड्न थाल्छन्, तब मलाई प्रेममाथि ईर्ष्या जागेर आउँछ र प्रेमलाई आफूबाट टाढा राख्न मन लाग्छ र प्रेमसँग विद्रोह गर्न मन लाग्छ। किन यस्तो हुन्छ डियर कल्याण मलाई थाहा छैन। थाहै नहुने तिनै कुराहरू जब मनभित्र उर्लिएर आउँछन् साउनको खारे जस्तो, तब मनका भाषाहरू, मनका शब्दहरू, मनका विचारहरू विद्रोहमा परिणत हुँदा रहेछन्। विक्रम सम्वत 2060 सालको वैशाख 5 गते म बहराइनको लागि उड्ने भए। जाने अघिल्लो दिन उर्लाबारी कलेजको क्यान्टिनमा हाम्रो भेट भयो। हुने नै भयो। क्यान्टिनमा चिया समोसा खाँदै हामीले गफ गर्यौँ। त्यति बेला सङ्गीताले भने आउनुहोस् अनि विवाह गरौँला। मैले भने तिमी मलाई छोडेर त जाँदैनौ। उसले छोड्दिन भने मैले उसको हात समाएँ। मेरा आँखाबाट यसरी आँसु बगे डियर कल्याण। जीवनको एक्लो केटामा गरिबीको कारणले आफ्नै सानी आमाको घरमा खाना बनाएर सरसफाई गरेर बस्ने केटामा मेरो सहारा कोही थिएन। सायद एक्लो अनुभव भएर होला म सङ्गीताको अगाडि आँसु बहाए। त्यो प्रेमको आँसु थियो, त्यो स्नेहको आँसु थियो। त्यो पल उसले भने किन रुनुहुन्छ, म छँदैछु नि। मैले त्यही दिन त्यहीबाट बिस्तारै बिस्तारै हामी घरतिर आयौँ। जति जति बाटो अगाडि बढ्दै जान्थ्यो डियर कल्याण मलाई उति उति रोन मन लाग्थ्यो। अब यो सँगसँगैको यात्रा सङ्गीताको फुपूको घरसम्म मात्र हो जस्तो लाग्थ्यो। यो बाटो लामो लामो भइदिए, जिन्दगीभरको लागि लामो भएर बसिदिए म प्रार्थना गर्थेँ। तर सत्य कहिल्यै झुटोमा परिणत हुँदैन, किनकि त्यो सत्य थियो, यथार्थ थियो। मायाका कुरा गर्दा गर्दै, भावनाका कुरा गर्दा गर्दै बिछोडमा रुँदा रुँदै सङ्गीताको फुपूको घर आयो। ऊ मलाई हात हल्लाएर घरभित्र पसी र त्यसको अर्को दिन म काठमाडौँ आएँ। काठमाडौँबाट दोहा हुँदै बहराइन पुगेँ र सेक्युरिटीमा काम गर्न थालेँ। बहराइनको अल खाजिया सेक्युरिटी सर्भिसेज लिमिटेडमा काम गर्थेँ म। बहराइनमा त्यति बेला 25,000 जति नेपाली कामदारहरू थिए। दूतावास थिएन बहराइनमा, साउदीको दूतावासले हेर्थ्यो। थुप्रै नेपालीहरू कन्स्ट्रक्सनमा काम गर्थे। आज त्यही कन्स्ट्रक्सनका बिल्डिङहरू देख्दा संसारको सबभन्दा ठुलो सहर जस्तो लाग्छ। त्यो हाम्रै नेपाली हातहरूले बनाएको जस्तो लाग्छ। त्यति बेला धेरैले
कन्स्ट्रक्सनमा काम गर्थे र थोरैले सेक्युरिटी र ड्राइभरमा काम गर्थे। नेपाली चाडबाड, सकिला, चण्डी, लोसार, दसैँ, तिहार नेपाली कलाकारहरू मगाएर धुमधामले मनाउँथ्यो। यति धेरै व्यस्तताको बावजुद पनि मैले सङ्गीतालाई बिर्सन सक्दैनथेँ। समय मिल्यो कि फोन गर्थे। त्यति बेला सङ्गीताको हातमा फोन थिएन। सङ्गीता बस्ने फुपूको घरदेखि 2 घर तल एउटा ल्यान्डलाइन थियो। त्यहाँ फोन गरेर बोलाइदिनु भन्थे। 15-20 मिनटपछि सङ्गीता आउँथे र फेरि फोन गर्थे। कुरा हुन्थ्यो। म भन्थे, तिमीलाई सम्झिरहेको छु, तिमीलाई धेरै माया गर्छु म। तिमीले पहिलो दिन कलेज जाने बाटो कुन हो भनेर सोधेको हिजो जस्तो लाग्छ सङ्गीता। किन यति धेरै तिमी हृदयभित्र बस्यौ, मेरो मनभित्र छायो, मलाई थाहा छैन, तर म तिमीलाई सम्झिरहन्छु। मेरा यिनै कुरा हुन्थे डियर कल्याण। त्यो बीचमा करिब 6 महिना जति बित्यो। एक दिन मैले फोन गरेर बोलाइदिनु भने त्यसो भन्दा फोन उठाउने व्यक्तिले भन्नुभयो, सङ्गीता त काठमाडौँ गई। मजासँग भए। त्यसपछि मैले धेरै पटक कल गरेँ, तर सङ्गीता काठमाडौँ गएको बाहेक अरू खबर पाउन सकेन। म निराश भएँ। किन गई मलाई नभनेर? म एक्लो भएँ। मलाई झन् याद आउन थाल्यो डियर कल्याण। राति सपनामा उसलाई देख्न थालेँ। मैले आफूलाई सम्हाल्न खोजेँ तर सम्हाल्नै सकेन। पल पल क्षण उसको याद आइरह्यो। उसको घरदेखि क्याम्पससम्म बाटोमा धुलो उडाउँदै हिँडेका ती पल्लाहरू, बीच बाटोमा जुत्ता र चप्पलहरूको आवाज निकाल्दै हिँडेका ती दिनहरू याद आयो। त्यति बेला फेसबुक, सोसल मिडियामा हामी थिएनौँ। अझ भनौँ भने फेसबुक के हो राम्रोसँग हामीलाई थाहै थिएन। अब कहाँ गएर उसलाई खोजौँ, कसलाई खोजौँ? त्यहाँ ओर्लाबारी क्याम्पसमा पढ्ने साथीहरूलाई फोन गरेर सम्पर्क गर्न खोजेँ। तिनीहरूले भने काठमाडौँ गएकी छे, तर कहाँ छे थाहा छैन। मैले खोजिदिनु भने, तर कसैले पत्ता लगाउन नसकेपछि म उसको अभावमा भड्किरहे डियर कल्याण। भड्कन थाले र मलाई यति गाह्रो भयो कि मैले जागिर गर्न सकेन र जागिर छोडेँ। विक्रम सम्वत 2063 सालको चैत्र महिनामा म जागिर छोडेर सङ्गीताको यादमा म नेपाल फर्केँ। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगानीको कथा तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, जीवनमा बाँच्नु पर्ने बाध्यता सँगसँगै खसेका आँसुहरू जम्मा गरेको भए सायद मेरो आँसुको फेवा ताल बन्थ्यो होला। केटा मान्छे रुनु हुँदैन भन्छन्, त्यसैले म सधैँ एकान्तमा रुन्थेँ। किन यति धेरै मेरो हृदयभित्र सङ्गीताको प्रेमको प्रभाव पर्यो मलाई थाहा छैन। किन यति धेरै मायामा डुबे मलाई थाहा छैन। यसरी विक्रम सम्वत 2063 सालको चैत्र महिनामा म काठमाडौँ आइपुगेँ। म काठमाडौँ आए लगत्तै 64 साल लाग्यो। म काठमाडौँको जोरपाटीमा एकजना गाउँको दाई हुनुहुन्थ्यो। उहाँको नाम रणबहादुर लिम्बू हो। उहाँ ठेकदारी गर्नुहुन्थ्यो। म उहाँको घरमा 4 महिना बसेँ। अलिअलि काममा पनि सघाइदिन्थेँ र त्यो बीचमा मैले सङ्गीतालाई खोजेँ। म ओर्लाबारी गएँ। त्यसपछि थाहा भयो सोलुखुम्बुमा कसैसँग विवाह गरेर गएकी छे भन्ने कुरा थाहा पाएँ। त्यो दिन म यति रोएँ डियर कल्याण। म रुँदै रुँदै ओर्लाबारीबाट गाउँ गएँ। गाउँमा पनि बस्न मन लागेन र त्यसपछि म फेरि काठमाडौँ आएँ। मैले सङ्गीतालाई प्रत्यक्ष रूपमा भेट्न सकिनँ। गाउँमा
काठमाडौँ आएपछि फेरि खबर पठाइरहन्थे। गाउँका मान्छेहरूले पनि कतै पत्ता लाउन सकेनन्। 1-2 जनाले चिन्थे गाउँमा रहेका, उनीहरूले पनि पत्ता लाउन सकेनन्। त्यसपछि कसैले काठमाडौँ छ, कसैले सोलुखुम्बु छ मात्र भन्थे। म रुन्थे, कराउँथे, झटपटिन्थे। किन सङ्गीताले विवाह गरी मनभित्रको प्रेमको मुस्लो लिएर आउँथ्यो। म पागल प्रेमी जस्तै भड्किरहेको थिएँ डियर कल्याण। मेरो त्यो चाल देखेर रणबहादुर दाइले एक दिन सम्झाउनु भयो, ऊ विवाह गरेर गइसकी, तिमीलाई वास्ता गर्न छोडिसकी, तिमी किन यसरी तडपिएर पिल्सिएर बस्छौ भाइ। यति सक्षम मान्छे, यति सरल, यति सोझो, यति इमान्दार मान्छे, तिमी जहाँ गए पनि बिग्छौ। तिमी विदेश जाऊ, यसरी बस्नु हुँदैन भने। त्यसपछि मैले सङ्गीता सोलुखुम्बुमा भएको कुरा थाहा पाएर सोलुखुम्बु जाने सोच्दै थिएँ। विक्रम सम्वत 2065 सालको कुरा हो यो। म सोलुखुम्बु जाने सोच्दै थिएँ उसलाई खोज्न। त्यति बेलै मलाई दुबई आर्मीको लागि अफर आयो। मैले कहाँ जाउँ के गरौँ भइरह्यो। मैले दुबई आर्मीमा जोइन गर्ने विचार गरेँ र त्यही अनुसार छनौट भएर म ट्रेनिङमा गएँ र ट्रेनिङमा पास भएपछि मैले दुबई आर्मी जोइन गरेँ। त्यति बेला M16 गन लिएर त्यहाँको राज परिवारको सुरक्षा दिनु पर्थ्यो मैले। त्यति बेला 1,40,000 हुन्थ्यो हाम्रो तलब नेपाली। म त्यसमा सफलताका साथ उभिएँ। 65 सालबाट 66 साल लाग्यो, 66बाट 67 लाग्यो डियर कल्याण। तर सङ्गीताको याद मैले भुलाउन सकिनँ। पल पल उसँग बोलेका हिँडेका दिनहरू याद आइरहन्थ्यो। मानिसहरू भन्थे विवाह गरेर गइसक्यो, उसले सरकारी जागिर गर्ने केटा पाएपछि तिमीलाई छोडेकी। मान्छेहरूले प्रष्टसँग भन्थे, तर मैले उसलाई बोल्न सकिनँ डियर कल्याण। मेरो कमजोरी रह्यो जिन्दगीको। त्यसपछि विक्रम सम्वत 2068 सालमा आएपछि फेसबुक सर्वत्र हुन थाल्यो, अर्थात् हाम्रो बीचमा फेसबुक अकाउन्ट खोल्ने चल्न थाल्यो। मैले पनि अकाउन्ट खोलेँ त्यही दुबईबाट र विक्रम सम्वत 2068 सालमा एकाउन्ट खोलेपछि मैले सङ्गीतालाई अब सोसल मिडियाबाट खोज्न थालेँ। समय अगाडि बढ्दै गयो। विक्रम सम्वत 2069 सालमा मैले उसका गाउँका केही मान्छेहरू फेला पारेँ चिनजान मार्फत फेसबुकबाटै। त्यसपछि बल्ल सङ्गीताको आइडी भेटाएँ। आफ्नो श्रीमानको नामसँगै जोडेर राखेकीले मैले फेला पार्न नसकेको रहेछु। त्यसपछि मैले त्यही आइडीमा म फलानो भनेर शालीनताका साथ मैले आफ्नो सन्देश पठाएँ। मलाई जवाफ आएन। मैले लाख कोसिस गरेँ तर मलाई जवाफ आएन। एक दिन मैले भने, अब जे हुनु भइसक्यो, म तिमीलाई एक पटक भेट्छु सङ्गीता, मलाई हुन्छ मात्र भनिदेऊ। त्यो सन्देश पठाए। पछि बल्ल उसको जवाफ आयो। मलाई पनि गाह्रो हुन्छ, यस्तो नगरिदिनुहोस् भनी उसले। मैले तिमीलाई माया गरेको, म तिमीलाई अप्ठ्यारोमा कहाँ पर्छु र? फेरि मैले तिमीलाई अप्ठ्यारोमा पार्न कसरी सक्छु र सङ्गीता? म त तिमीलाई असाध्यै माया गर्छु। हेर, तिमी उर्लाबारीबाट फुपूको घरबाट काठमाडौँ हिँडेदेखि म बेचैन छु। आज कति वर्ष भइसक्यो। साथीहरूले सम्झाउँछन्, आफन्तहरूले सम्झाउँछन्, तर मन मान्दैन। मेरो साँचो प्रेम हो सङ्गीता, म तिमीलाई भेट्न चाहन्छु। धेरै पछिको संवादपछि
सङ्गीताले भेट्छु भनी म खुसी भए। अर्काको श्रीमती भइसकेकी सङ्गीतालाई भेट्न पाउँदा म किन खुसी भए मलाई थाहा छैन, तर म खुसी भए। त्यसपछि आर्मीको जागिर थियो। मलाई जागिरबाट बिदा मिल्न गाह्रो हुन्थ्यो। कहिले के नमिल्ने, कहिले के नमिल्ने। त्यो बीचमा सङ्गीतासँग फाट्टफुट्ट कुरा हुन्थ्यो। धेरै कुरा हुँदैन थियो। उसको श्रीमान राई थरको हुनुहुन्थ्यो र सरकारी अधिकृत भएको कारणले सङ्गीताले उसँग विवाह गरेको कुरा प्रष्ट थाहा भयो मलाई। यसरी दिनहरू बित्दै गए। विक्रम सम्वत 2073 सालको मङ्सिर 14 गते म नेपाल आउने भए। मलाई राम्रोसँग याद छ, त्यो दिन दुबईको एउटा मलमा गएर मैले महँगो हिराको उपहार किने सङ्गीताको लागि, किनकि ऊ मेरो प्रेमिका थिए। मलाई थाहा थियो ऊ कसैकी श्रीमती हो, तर पनि माया लाग्यो डियर कल्याण। मैले एउटा महँगो हिराको उपहार किने र विक्रम सम्वत 2073 सालको मङ्सिर 14 गते म नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए। म सुनाउँछु डियर कल्याण मेरो जिन्दगीको कथा, तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, मुटुभित्रका घाउहरू कहिलेकाहीँ मलम लगाएर पनि निका हुँदा रहेनछन्। तिनै निको नहुने घाउहरू जब बल्झिँदै जान्छन् तब जिन्दगी पासो बन्दो रहेछ। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। म दुबईबाट हिँड्ने बेला सङ्गीता सोलु खुम्बोमा थिए। हाम्रो त्यही कुरा भएको थियो। नेपाल आएपछि म समय मिलाउँछु भनी म नेपाल ओर्लिए र त्यहाँबाट म आफन्तको घरमा गएँ काठमाडौँमै। त्यो बीचमा सङ्गीताले आफ्नो समय मिलाउन नसकेको कारण म गाउँ गएँ। त्यति बेला हाम्रा परिवारका सबै छोराहरू वैदेशिक रोजगारमा बाहिर हुनुहुन्थ्यो। 2 जना यतिखेर कोरियामा हुनुहुन्छ र बाँकी दुबईमा हुनुहुन्छ। म पनि त्यहीँ छु। गाउँ जाँदा बाबा आमा खुसी हुनुहुन्थ्यो। सानाको सम्झन्थे मैले, आफू सानो हुँदाको सम्झे। फाटेको लुगा, मैलो लुगा लगाएको कारणले मन्त्री कस्तो छन् भनेर हेर्न जाँदा हामीलाई त्यहाँबाट गरिब र फाटेको लुगा लगाएको कारण स्थानीय मानिसहरूले हामीलाई भित्र पस्न नदिएको सम्झे। तर म गाउँ जाँदा बाबा आमा रुनुभयो, विवाह किन गर्दैनस् भनेर। म केही बोल्नै सकिनँ, किनकि म सङ्गीतालाई भेट्न चाहन्थेँ। म केही दिन बसेर फेरि काठमाडौँ आएँ। म काठमाडौँ आएको केही समयपछि सङ्गीता धरान आउने कुरा गरी। त्यसपछि म काठमाडौँबाट नाइट बस चढेर धरान जाने भएँ र त्यो दिन म नाइट बस चढेर धरान पुगेँ। काठमाडौँको दिउँसोको बस चढेको थिएँ किनकि बिहान भेट्ने कुरा थियो र म बिहानै धरान पुगेँ। संयोगले सङ्गीताको लागि ल्याइदिएको उपहार गाउँमै छुट्यो। दुर्भाग्य भनौँ या के भनौँ डियर कल्याण, गाउँमै छुट्यो। आमाले फोन गरेर सम्झाउनु भयो, तर मसँग गाउँ जाने त्यो बीचमा समय नै मिलेन। आउने मान्छे पनि भेटिन। म धरान पुग्दा बिहानको 6 बजेको थियो। म धरान पुगेर सङ्गीतालाई खबर गरेँ। धरानको 0 पोइन्टमा रहेको आफन्तको घरमा बसेकी थियो। ऊ आई बिहान 8 बजे। मलाई राम्रोसँग याद छ, सङ्गीताले ओरेन्ज कलरको टी सर्ट लगाएकी थिए। उसलाई देख्न साथ मन थाम्न सकिनँ मैले। म हिक्कानेर रोएँ।
म एक कानिएर रोएँ। सङ्गीताका छोरीहरू 2 जना थिए, एउटी 6 वर्षकी अर्की 5 वर्षकी। म रोएपछि किन रुनुभयो भनेर उसले पहिलो प्रश्न गरी। तिमीलाई देखेर रोए भने ऊ पनि रोई। त्यही 0 पोइन्ट नेर युमा नाम गरेको रेस्टुरेन्ट थियो। युमा रेस्टुरेन्ट लेखेको थियो। हामी त्यहीँ भित्र पस्यौँ। चुपचाप टेबलमा बस्यौँ। मैले कफी मगाएँ। कफी आयो। 2वटा छोरी आमाको छेउमा बसेर खेलिरहेका थिए, यताउता घुमिरहेका थिए। मन लागेको चिजहरू मागेर खान्थे, त्यसैले तिनीहरू खानेकुरामा रमाइरहेका थिए। मैले पहिलो प्रश्न गरेँ, सङ्गीता, तिम्रो माया त स्वार्थी रहेछ। हो, मैले स्वार्थी बना ल्याएँ, सङ्गीता रोई। सरकारी जागिरे मान्छे भेटेर मैले तपाईँलाई बिर्सेँ। मलाई ठुलो पश्चाताप छ। साटेर साट्न नमिल्ने नाता हो यो। मैले गल्ती गरेँ। मलाई जे सजाय दिनुहुन्छ दिनुहोस्। मलाई यही झुन्डिएर मर भन्नुहुन्छ भने म पासो लगाउँछु। म स्वीकार गर्छु। मबाट गल्ती भयो। म कहाँ गएर क्षमा मागु? म पनि दिनरात रुन्छु तपाईँ जस्तै पनि। मैले कलेजमा खिचेका फोटोहरू देखाएँ, चिठीहरू देखाएँ। जति जति फोटो हेर्दै जान्छे सङ्गीता त्यति त्यति रुन थाली। जति जति चिठीहरू पढ्दै जान्छे त्यति त्यति रुन थाली। ऊ रोएको देखेर पल्लो टेबलमा रमाउँदै खाइरहेका छोरीहरू दौडदै आए। आमा किन रुनुभयो भनेर प्रश्न गरे। आमाले केही होइन, जाऊ तिमीहरू भनेर गाली गरेपछि तिनीहरू फेरि गए। हामी रोएको देखेर मान्छेको भिड बढ्यो। किन, के भयो भनेर सोधे। एकजना बुढो मान्छेले पुलिस बोलाउँ, अप्ठ्यारो पर्यो भनेर सोधे। मैले भने होइन, हाम्रो धेरै पछिको भेटघाट हो, तपाईँहरूले चिन्ता नगर्नुहोस् भनेपछि सबै मान्छेहरू पछि हटे। त्यसपछि सङ्गीताले भने, म कसैको भइसके, तपाईँ आफ्नो यात्रा सुरु गर्नुहोस्। उसले आँसु थाम्दै भने, मेरो यो भौतिक शरीरहरूको भए पनि आत्मा तपाईँसँग छ भने। त्यसपछि म केही बोल्नै सकेन। डियर कल्याण, के भनौँ कसो भनौँ भइरह्यो। पश्चाताप लाग्यो। आफूले बोकेर ल्याएको उपहार आफ्नो प्रेमिकालाई दिन नसकेकोमा पश्चाताप लाग्यो। मैले केही भनिन, चुपचाप बसिरहे। ऊ रोइरहेकी थिए, म पनि रोइरहेको थिएँ। अगाडिका टेबलमा रहेका ब्रेकफास्ट न ऊ खान सक्थे न म खान सक्थे। रुनु बाहेक हामी दुवैको विकल्प केही थिएन। ऊ पनि रोइ डियर कल्याण, म पनि रोएँ डियर कल्याण। त्यसपछि मैले भने, ठिकै छ, म तिमीलाई सजाय दिँदैन। म त तिमीलाई धेरै माया गर्ने प्रेमी हुँ। गरिब टुहुरो जस्तो जिन्दगानी बिताउँदा तिमीलाई भेटेको, तिमी भेट्दा संसार भेटे जस्तो लाग्यो। तर तिमी गएपछि सारा जिन्दगानी अँध्यारोमा बिताए। मैले कसरी तिमीलाई सजाय दिन्छु? मसँग एउटा गिफ्ट थियो तिम्रो लागि, घरमै छुट्यो। म तिमीलाई त्यो दिन चाहन्छु। उसले हुन्छ भने म अर्को पटक तिमीलाई त्यो भेटेर दिन्छु भने। उसले हुन्छ भने। त्यसपछि पैसा तिरेर हामी बाहिर निस्क्यौँ। 9:30 बजेको थियो। ऊ 2वटा छोरी लिएर आफन्तको घरतिर लागि, त्यही 0 पोइन्टमा रहेको युमा रेस्टुरेन्टबाट निस्केको ऊ आफ्नो आफन्तको घरतिर लागि। म बस पार्कतिर लाग्न थाले। जति जति ऊ जान्छे त्यति त्यति भक्कानेर रुन्छु डियर कल्याणमा। हेर्दा हेर्दै ऊ ओझेल भई जिन्दगानीमा पर्दा लागे जस्तो भयो। मैले आफूलाई थाम्न सकेन। त्यही 0 पोइन्टको एउटा
छेउमा गएर उभे, दुरु दुरु रहे। जिन्दगानीका सारा आँसु त्यहीँ खसाले। र त्यही दिनको फ्लाइटबाट मलाई काठमाडौँ आउनु थियो र अर्को दिन दुबई फर्कनु पर्ने थियो। त्यसैले म हतार हतार त्यहाँबाट विराटनगर एयरपोर्ट आएँ र 2 बजेको फ्लाइटबाट काठमाडौँ पुगेँ र त्यसपछि अर्को दिन दुबईको लागि उडेँ र आफ्नो ड्युटी जोइन गरेँ। त्यसपछि करिब तेस्रो दिन अलिकति बिदा मिलेको थियो। त्यति बेला मैले सङ्गीताको फेसबुक सर्च गर्दा फेसबुक डिएक्टिभ भयो डियर कल्याण। मैले उसको टेलिफोन नम्बर जुन मलाई दिएकी थिए उसलाई फोन गर्दा त्यो टेलिफोन नम्बर पनि ब्लक भएको रहेछ। त्यसपछि लगातार मैले अहिलेसम्म सङ्गीतालाई खोजिरहेको छु। माध्यमहरू भेटाए पनि ऊ सम्पर्कमा आएकी छैन। त्यसैले मैले आज डियर कल्याण तपाईँलाई रोजेको छु। संसारका मान्छेहरूको दुखेको हृदयको मर्म बुझिदिने डियर कल्याण, म तपाईँको यही आवाज मार्फत सङ्गीतालाई सुनाउन चाहन्छु। सङ्गीता, तिमी सोलुखुम्बुमा छेउ कि काठमाडौँमा छेउ, कहाँ छेउ मलाई थाहा छैन। तिम्रो जिन्दगी राम्रोसँग बितिरहेको मैले देखेँ, म खुसी छु। तर म तिम्रो प्रेमी हुँ। मैले तिम्रो लागि किनेको त्यो हिराको उपहार दिन चाहन्छु। जुन दिन तिमीले मेरो उपहार स्वीकार गर्छौ त्यही दिन तिमीसँग बसेर तिमीसँग धेरै बेर कुरा गरेर म तिमीसँग छुट्टिन चाहन्छु र त्यही छुट्टिएको दिनदेखि म मेरो जीवन साथी खोज्छु र आफ्नो घर बसाउने छु। म मात्र तिमीलाई कुरेकी छु, म मात्र तिमीलाई कुरेको छु। यदि तिमीले मलाई भेटेनौ र मेरो त्यो हिराको उपहार स्वीकार गरेनौ भने म जिन्दगीभर विवाह गर्दिन। यदि तिमी मेरो घर बसाउन चाहन्छौ भने मलाई भेट सङ्गीता, म त्यो उपहार दिन चाहन्छु। र यही कार्यक्रम मार्फत मलाई फेसबुक मार्फत खबर पठाऊ। म तिमीलाई भेट्न दुबईबाट आउँछु र त्यो हिराको उपहार तिमीलाई दिएर केही क्षण तिमीसँग कुरा गरेर म मेरो नयाँ जिन्दगी सुरु गर्न चाहन्छु। यदि तिमीले मलाई स्वीकारेनौ र मेरो उपहारलाई स्वीकारेनौ भने म आजीवन विवाह गर्दिन सङ्गीता। म तिमीलाई यति धेरै माया गर्ने केटा हुँ। खै कहाँ गएर देखाउँ, छाती चिर्न मिल्छ भने सङ्गीता मलाई भेट, म छाती चिरेर देखाउँछु। मलाई थाहा छ सब चिज बन्द भइसक्यो, तिम्रा 2वटा नानीहरू भइसके, मलाई थाहा छ। तर त्यसो भनेर साँचो प्रेम मर्दो रहेनछ सङ्गीता। मैले तिमीलाई साँचो माया गर्छु, साँचो।